अनि हाम्रो तर्फबाट सम्झनाले मिलेन के दिनेश दिनेश के अरे के होला दिनेश हजुर अनि अर्को एकजना बाँकी यसको अब स्टाम्पमा नै हामीले साबुन फ्याक्ट्री ब्राकेटमा माया धराने तरा ब्राकेटमा फेरि ट्रस्ट निर्माण समिति धरान जेमी गाउँ राखेको हुन्छ तर यही समिति फेरि अर्कोमा गर्दैन अर्कोमा त हुँदैन अर्को समिति अर्को फेरि अर्को समितिमा चाहिँ के हुन्छ भने जुन मेजर पोस्ट भन्छौँ नि हामी अध्यक्ष सदस्य त्यसमा दोहोरिनु भएन है बरु सदस्य बस्नु पाइयो अनुगमन टोलीको नाम चाहिँ संयोजक वडा अध्यक्ष वडा अध्यक्षज्यू पदमहादुर लिम्बू सदस्यहरूमा अब शारदा कुमारी राई पञ्चमी राई वडा सदस्य अनि दिनेश पान्थावा र रामप्रसाद राई एउटा